नमस्ते, इट्स मी ईश्वर घरती, म्याथमेटिक्स टिचर। भाइ बहिनीहरू, आज हामी डोमेन एन्ड रेन्ज सम्बन्धी थर्ड क्लास पढ्न गइरहेका छौँ। मैले फर्स्टमा एउटा क्वेसन लिएँ, y इक्वल टु रुट एक्स। भाइ बहिनीहरू, हामी रियल नम्बर च्याप्टरमा छौँ। यो रियल नम्बर च्याप्टरमा हाम्रो यहाँ आएको प्रब्लम y इक्वल टु रुट एक्स स्क्वायर रुट अफ एक्समा आएकोले यो रुटभित्र नेगेटिभ नम्बर भयो भने रियल नम्बरमा डिफाइन हुँदैन। सो हामीलाई के थाहा छ भने स्क्वायर रुट भित्र नेगेटिभ नम्बर, कम्प्लेक्स नम्बर, इमेजिनरी नम्बर हुन पुग्छ। त यो रुटको बारेमा थोरै डिस्कस गरौँ। हामीले स्कुलमा सल्भ गर्दाखेरि कसरी सल्भ गरेका छौँ भने मैले यहाँ एउटा इक्वेसन लिन्छु। भाइ बहिनीहरू राम्रोसँग हेर, मैले यहाँ एउटा इक्वेसन लिएँ। मानौ हामीसँग एक्स स्क्वायर इक्वल टु 4 भन्ने एउटा इक्वेसन छ। त हामीले यसलाई सल्भ गर्दाखेरि भाइ बहिनीहरूले जानेका छौँ एक्स स्क्वायर माइनस 4 इक्वल टु 0। त एक्स स्क्वायर माइनस 2 को स्क्वायर इक्वल टु 0। त एक्स माइनस 2 x plus 2 equal to 0. Therefore, x minus 2 equal to 0 imply x equal to 2 or x plus 2 equal to 0 imply x equals to minus 2. Therefore, x को value plus minus 2. यसरी फाइन्ड आउट गरेका छौँ। यसलाई यो यति लामो नबनाउने हो भनि पनि सकिन्छ। जस्तै x square equal to 4 छ भने which implies that x equals to plus minus square root of 4 हुन्छ र यसरी plus minus 2 दिन्छ। यहाँ मैले भन्न खोजेको कुरा के हो भने square root is defined only for a positive number. Square root is defined only for a positive number. यो कुरा हामीले बुझेका छौँ। या मैले यहाँ अझै यसलाई अझै डेप्थमा भन्न लाएँ कि यहाँ मैले यदि कहीँ कतै भाइ बहिनीहरूले मानौ स्क्वायर रुट अफ 9 देख्यो भने यसले दिने भनेको 3 मात्रै हो। या स्क्वायर रुट अफ 9 ले प्लस माइनस 3 दिने होइन। या स्क्वायर रुट अफ 25 गर्यो भने यसले कति दिन्छ? 5 मात्र दिन्छ। So, square root is defined only for a positive number. So, अब हामी यहाँ एउटा फंक्शन सल्भ गरौँ fx equal to root x। ल हेरौँ त सोल्युसन फर डोमेन। हामीलाई के थाहा छ? फंक्शन त हाम्रो fx equal to root x हो। भनेपछि हामीलाई के थाहा छ भने y equal to root x फंक्शन को डोमेन निकाल्दाखेरि रुट भित्र नेगेटिभ हुन पाएन। भनेपछि हामीले यहाँ के भन्न पायौँ? Since y is defined only if x is greater than equal to 0 भनेको x कि 0 हुन पायो, 0 या 0 भन्दा ठुलो हुन पर्यो भनेको x नन नेगेटिभ हुन पायो, 0 या पोजिटिभ हुन पायो। भनेपछि यसले यहाँ दिइसक्यो x is greater than equal to 0 भन्नुको मिनिङ x belongs to 0 to infinity। यसको के रहेछ? Therefore डोमेन रहेछ। डोमेन अफ f भनेको 0 to infinity हो। फेरि फर रेन्ज, रेन्ज हेरौँ है त के छ? y इक्वल टु रुट एक्स छ। स्क्वायरिङ गरेँ मैले, स्क्वायरिङ अन बोथ साइड गर्ने बित्तिकै यहाँ के भइदियो? y स्क्वायर इक्वल टु x आयो। अब हेरौँ त सिन्स हामीलाई के थाहा छ? सिन्स x इज 0 या 0 भन्दा ठुलो, x 0 या 0 भन्दा ठुलो छ भने हामीलाई म्याथमेटिक्समा के थाहा छ? बीचमा इक्वल टु साइन छ भने एलएचएस र आरएचएसमा सेम चीज हुनुपर्छ। त x 0 या 0 भन्दा ठुलो हो भने यो x को भ्यालुसँग इक्वल बन्नको लागि y स्क्वायर पनि मस्ट बी 0 या 0 भन्दा ठुलो हुनु पर्यो। फेरि
वाई स्क्वायर इज ग्रेटर देन इक्वल टु 0 हुँदैमा वाई इज ग्रेटर देन इक्वल टु 0 हुनुपर्छ भन्ने नेसेसरी कन्डिसन होइन। तर हाम्रो क्वेसन वाई भनेको इन टर्म्स अफ केमा छ, रुटमा छ। वाई को भ्यालु या क्वेसन नै रुटमा छ, सो रुटभित्र नेगेटिभ नम्बर पोसिबल छैन। वाई स्क्वायर इज ग्रेटर देन इक्वल टु 0 हो भने वाई पनि ग्रेटर देन इक्वल टु 0 हुनुपर्छ। देयरफोर y बिलोङ्स टु पनि 0 टु इन्फिनिटी नै आयो। यो भनेको रेन्ज अफ f पनि 0 टु इन्फिनिटी नै आयो। यसरी हामीले के निकाल्यौँ, डोमेन र रेन्ज निकाल्यौँ। यसलाई यसरी पनि सल्भ गर्न पाइयो। म यहाँ अर्को तरिकाको सोलुसन पनि देखाइदिन्छु भाइ बहिनीहरूलाई। ल हेरौँ, सिन्स द स्क्वायर रुट अफ अ नेगेटिभ नम्बर इज नट रियल भनेको रुटभित्र x छ, यो रुटभित्र नेगेटिभ नम्बर रियल नम्बर होइन। सो डोमेन अफ एफ डी अफ एफ भनेको 0 टु इन्फिनिटी। फेरि फर रेन्ज अगेन इज द नेगेटिभ भ्यालुज अफ एक्स इज नट इन द डोमेन। हेर त एक्स त के छ, 0 र 0 भन्दा ठुलो मात्रै छ। एक्स नेगेटिभ भ्यालु अफ एक्स त डोमेनमा छैन। एक्सको मिनिमम भ्यालु भनेकै कति हो, 0 हो। त एक्सको मिनिमम भ्यालु 0 राख्दाखेरि वाई बराबर को आउँछ, 0 आउँछ। त एक्सको भ्यालु जति जति बढ्दै गयो त वाई पनि के हुँदै जान्छ, बढ्दै जान्छ। ल हेरौँ त, द मिनिमम भ्यालु अफ वाई इज 0 फर एक्स बराबर 0। एक्सको भ्यालु 0 सबैभन्दा सानो मिनिमम हुँदा वाई को भ्यालु पनि के हुन्छ, 0 हुन्छ। एन्ड द म्याक्सिमम भ्यालु अफ वाई टेन्स टु इन्फिनिटी एज एक्स टेन्स टु इन्फिनिटी। एक्सको भ्यालु जति जति बढाउँदै लग्यो वाई पनि के हुँदै जान्छ, बढ्दै जान्छ। देयरफोर रेन्ज अफ एफ भनेको 0 टु इन्फिनिटी। यसरी हामीले सल्भ गर्न सक्यौँ। अघि मैले अर्को तरिकाले लेख्ने सोलुसन पनि देखाइदिएँ, यहाँ मैले अर्को तरिका पनि देखाइदिएँ। यसरी आफ्नो तरिकाले लजिक लगाएर भाइ बहिनीहरूले सोलुसन लेख्न सक्छौँ। जस्तै ल हेरौँ, यहाँ यो एक्स एक्सिस माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीमा छ। हेर त एक्सको भ्यालु पोजिटिभ साइडतिर मात्रै गयो। ल हेरेँ त वाई भनेको यहाँबाट 0 पनि आयो, 0 र अब 0 भन्दा ठुलो। वाई पोजिटिभ भनेको माथि, वाई इन्फिनिटी माथि छ, वाई माइनस इन्फिनिटी तल छ। त यसरी यसको फिगर हेर त यस्तो हुने भयो। त यो प्रब्लमलाई हामीले यसरी सल्भ गऱ्यौँ। अब मैले यहाँ अर्को एउटा क्वेसन टिपेँ, यदि फङ्सनमा वाई इक्वल टु स्क्वायर रुट अफ माइनस एक्स भयो भने के गर्ने। ल हेरौँ, for domain since y is defined only if minus x is greater than equal to 0। ल हेर यो कन्डिसन हुनु पर्यो, माइनस एक्स 0 या 0 भन्दा ठुलो हुनु पर्यो। यहाँ ध्यान दिउँ है, माइनस एक्स 0 या 0 भन्दा ठुलो हुनको लागि यहाँ को छ, माइनस एक्समा दुईटा चिज छन्, एउटा -1 छ, एउटा एक्स छ। त यो होल चिज 0 या 0 भन्दा ठुलो हुनको लागि एक्सले के भ्यालु लिन पर्यो, नेगेटिभ लिन पर्यो। यदि एक्सले नेगेटिभ भ्यालु लिइदियो भने यहाँ माइनस छ र मानौ अर्को कुनै एउटा माइनस आयो भने बल्ल के हुन पुग्छ, पोजिटिभ हुन पुग्छ। भनेपछि एक्सले नेगेटिभ भ्यालु लिनुपर्छ। भनेपछि ल्याएर त यहाँ एक्सको भ्यालु त भन्न पाइएन, एक्ससँग कन्स्ट्यान्ट छ। कुनै पनि इनइक्वालिटीमा एक्सको एरिया भन्नको लागि, एक्सको सोलुसन भन्नको लागि एक्स त फ्री हुनु पर्यो, फ्री एक्सलाई फ्री बनाउनु पर्यो। जस्तै मैले भन्न खोजेको 2x इज ग्रेटर देन इक्वल टु 4 छ भने यहाँ एक्सलाई फ्री बनाउनु पर्यो। एक्स इज ग्रेटर देन इक्वल टु 2 बनाएपछि न बल्ल थाहा हुन्छ एक्स बिलोङ्स टु 2 टु इन्फिनिटी। त्यस्तै यहाँ एक्ससँग माइनस छ। त यो माइनसलाई फाल्नको लागि हामीले के गरौँ, पहिला मल्टिप्लाइङ बाई -1 गरौँ। ल यसलाई के गरौँ, मल्टिप्लाई बाई -1 गर्दा त यो एक्स भयो लेस अर इक्वल टु के भयो, -0 भयो। भाइ बहिनीहरूलाई थाहा छ इनइक्वालिटीमा नेगेटिभ अङ्कले मल्टिप्लाई गर्दा र रेसिप्रोकल लिँदा साइन चेन्ज हुन्छ। भनेको एक्स इज लेस अर इक्वल टु 0 विच इम्प्लाइज द्याट एक्स बिलोङ्स टु 0 र 0 भन्दा सानो, -इन्फिनिटी टु 0। भनेको देयरफोर यही नै यसको के हो, डोमेन डी अफ एफ भनेको -इन्फिनिटी टु 0, 0 र 0 भन्दा ठुलो यसको के भयो, डोमेन भयो। त अब यसको डोमेन यो आइसकेपछि अब यसको रेन्ज के आउला। डोमेन भनेको के रहेछ, नेगेटिभ साइड रहेछ। किन नेगेटिभ साइड भयो भने -x छ। ल हेर
माइनस एक्स भएकोले नेगेटिभ साइड लिनु पर्यो। अब यसको रेन्ज हेरौँ। फर रेन्ज हेरौँ है, वी हेभ y इक्वल्स टु स्क्वायर रुट अफ माइनस एक्स स्क्वायरिङ अन बोथ साइड गरौँ y स्क्वायर इक्वल टु माइनस एक्स। अब सिन्स अब यो एक्सलाई एनालाइसिस गरौँ त, सिन्स माइनस एक्स इज ग्रेटर देन इक्वल टु 0 छ त विच इम्प्लाइज द्याट y स्क्वायर पनि ग्रेटर देन इक्वल टु 0 हुनु पर्यो, विच इम्प्लाइज द्याट y इज पनि के हुनु पर्यो, ग्रेटर देन इक्वल टु 0 हुनु पर्यो। यहाँ भन्नु पर्यो सिन्स y इज अ पोजिटिभ स्क्वायर रुट, यहाँ यदि भन्न सकिन्छ सिन्स y इज अ पोजिटिभ स्क्वायर रुट भनेपछि देयरफोर y बिलोङ्स टु के रहेछ, 0 र 0 भन्दा ठुलो, 0 र 0 भन्दा ठुलो भनेपछि रेन्ज आर अफ एफ भनेको 0 र 0 भन्दा ठुलो रहेछ। हेर त यसको डोमेन यो थियो, 0 र 0 भन्दा सानो थियो, रेन्ज 0 र 0 भन्दा ठुलो, एक्स को भ्यालु 0 बाट नेगेटिभतिर गयो, वाई को भ्यालु माथि गयो। यसले भन्न खोजेको यस्तो हो। सो म यहाँ ग्राफबाट पनि देखाइदिन्छु भाइ बहिनीहरूलाई। ल्याएर एक्स को भ्यालु माइनस इन्फिनिटी बाट प्लस इन्फिनिटीमा यहाँ छ, वाई को भ्यालु प्लस इन्फिनिटी माथि यो माइनस इन्फिनिटी तल छ। ल हेरौँ त एक्स को भ्यालु नेगेटिभतिर मात्रै आयो त वाई माथि गए, वाई 0 बाट स्टार्ट भएर माथि गए। हेर वाई पोजिटिभ भनेको माथि हो त यो कर्भ केसको भयो वाई इक्वल टु स्क्वायर रुट अफ माइनस एक्स, जसको के थियो डोमेन अफ एफ भनेको 0 र 0 भन्दा सानो माइनस इन्फिनिटी टु 0, रेन्ज भनेको आर अफ एफ भनेको 0 र 0 भन्दा ठुलो। ल यसरी हामीले यो प्रब्लम सल्भ गर्यौं। भाइ बहिनीहरु मैले यहाँ अर्को एउटा क्वेशन लिएँ, यस्तो क्वेशन जस्तो आए पनि यसरी नै गर्ने हो। जस्तै मानौ माथिपट्टि मोडुलस अफ x माइनस 1 अपन तलपट्टि x माइनस 1 छ कि के छ, यस्ता क्वेशनलाई यसरी नै सल्भ गर्नु। y इक्वल टु मानौ x माइनस 2 अपन मोडुलस अफ x माइनस 2, यस्ता टाइपका सबै क्वेशनको यहाँ सल्भ गर्ने तरिका यही नै हो। भनेपछि यसलाई फर्स्टमा यसलाई हेरौँ, फर डोमेन हेर त यो डोमेनमा यदि x को भ्यालु 0 राखिदियो भने यो 0/0 फर्ममा इन्डिटर्मिनेट फर्ममा आउँछ, यो सल्भ हुँदैन। हेर त इफ x इक्वल टु 0 fx इक्वल्स टु 0/0 which is indeterminate form, so domain of the function भनेको d of f इक्वल टु के भइदियो r माइनस 0 भयो। ल भनेको माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी माइनस 0 भयो, या यसलाई यसरी पनि लेख्न सकिन्छ माइनस इन्फिनिटी बाट 0 युनियन 0 बाट इन्फिनिटी। त यसको डोमेन यस्तो भयो। यसलाई यसरी पनि लेख्न सकिन्छ, यसलाई कसरी पनि लेख्न सकिन्छ भन्दा ल हेरौँ, सिन्स fx is defined for all real values of x except x equal to 0, so d of f domain of f भनेको r माइनस 0, यसरी पनि ल्याङ्ग्वेज लेख्न सकिन्छ। त्यस्तै यो फंक्सनको लागि हेर त x को भ्यालु केले बिगार्दिन्छ भनेपछि यहाँ x को भ्यालु को हुन सक्दैन, 1 हुन सक्दैन, त यहाँ यसको डोमेन को रहेछ r माइनस 1 रहेछ। यसको लागि के भन्न सकिन्छ x को भ्यालु कसले बिगार्छ 2 ले, त यसको डोमेन r माइनस 2 रहेछ। ल्याएर
गिभन फंक्शनको लागि r-0 आएको थियो, यहाँ यो फंक्शनको लागि r-1 आयो, यो फंक्शनको लागि r-2 आयो। यस्ता फंक्शनको डोमेन यसरी फाइन्ड गर्नु, यो बुझ्यो होला। अब म रेन्जमा गएँ। रेन्ज निकाल्दा we have fx equals to x upon modulus of x छ। भाइ बहिनीहरु, मोडुलस आइसकेपछि जहिले पनि डिफिनेसनमा जानुपर्छ। त मोडुलसको, किनकि हामीसँग मोडुलसको डिफिनेसनले दुईटा क्वान्टिटी दिन्छ, त एउटा x दिन्छ, एउटा -x दिन्छ। इफ x इज पोजिटिभ, इफ x इज नेगेटिभ, यो दुईटा केसलाई एड्रेस गर्नुपर्छ। भनेपछि अब हामी यहाँ कहाँ जानु पर्यो? यसरी गए पनि हुन्छ भाइ बहिनीहरु। वी नो, यसरी लेख्दै गयो भने मोडुलसको डिफिनेसन पनि याद हुन्छ। मोडुलस अफ x भनेको एउटा x हुन्छ। इफ x इज ग्रेटर देन इक्वल टु 0, यसलाई 1 मान्न सक्छौ। एउटा -x हुन्छ। इफ x इज लेस देन 0, यसलाई 2 मान्न सक्छौ। अब फ्रम 1 बाट 1 यहाँबाट लेख्न सुरु गर्ने। लेखेर त इफ x इज ग्रेटर देन इक्वल टु 0, मोडुलस अफ x इक्वल टु x छ। देयरफोर हाम्रो गिभन फंक्शन हेरौँ त, fx इक्वल टु x बाई x, यो काटिएर कति भयो? 1 भयो। फेरि इफ x इज, अब यहाँ फ्रम 2i हेरौँ, इफ x इज नेगेटिभ, मोडुलस अफ x भनेको -x छ। भनेपछि देयरफोर यो केसमा fx भनेको x अपन के आयो? -x आयो। काटिएर कति आयो? भनेपछि देयरफोर यहाँ त y को भ्यालु, fx को भ्यालु त हेर त, एउटा -1 आयो, एउटा 1 आयो। भनेपछि रेन्ज त यो दुईटा मात्रै रहेछ। हेर त, रेन्ज भनेको y को भ्यालु त, यो रेन्ज भनेको -1 र +1 मात्रै रहेछ। ल हेरौँ, यसको रेन्ज यसरी यो आयो। त मैले फेरि यसलाई चेन्ज गरेँ। जस्तै यदि यहाँ यो ठाउँमा अरू क्वेसन आइदिएको भए पनि y इक्वल टु x-1 अपन मोडुलस अफ x-1 आए पनि एकपटक के हुने भयो? 1 आउने भयो। इफ x-1 पोजिटिभ भएको बेला अर्को पटक -1 आउने भयो। इफ x-1 नेगेटिभ भएको बेला। भनेपछि देयरफोर यहाँ त y को भ्यालु त के आयो? एउटा -1, एउटा 1 आयो। ल हेर, यस्ता खालका सबै फंक्सनमा यसरी नै हुने भयो। जस्तै म यसको फिगरबाट देखाउँछु। यसले भन्न खोजेको के हो भने, हेरौँ है, यसले भन्न खोजेको ल हेरौँ, x को भ्यालु, यसको डोमेन के छ? डोमेन भनेको त r-0 मात्रै छ। ल हेरौँ, भनेको x मा 0 छैन, 0 भन्दा ठुलो छ। 0 भन्दा ठुलो, 0 मा चाहिँ छैन, 0 भन्दा ठुलो जतिसुकै बढ्दै जाऊ, y को भ्यालु मानौ यो 1 हो भने यही 1 1 1 1 1 जान्छ अरे, यस्तो जान्छ अरे। फेरि यो नेगेटिभ तर्फ जाऊ, यहाँ 1 1 1 1 1 जान्छ अरे। ल हेर, किनकि -1 यहाँ छ। ल हेर, यसको कर्भ 0 होइन, 0 बाहेक बाँकी सबैमा पोजिटिभतिर यो हुने भयो। किनकि 1 को लेन्थ भनेको यो भनेको, यसले यो जुनसुकै पोइन्टमा यसको यो लेन्थ यो भनेको, जुनसुकै नेगेटिभ साइडमा यसको लेन्थ -1 भनेको। ल हेर, यो कर्भ यस्तो हुने भयो। ल हेरौँ त यसलाई। We have fx equal to x by modulus of x. If x equal to 0, then fx is undefined. X को भ्यालु 0 भइदियो भने fx त undefined छ। Therefore, d of f, domain of f भनेको r-0 भयो। For range, again, if x is greater than equal to 0, then fx equal to xx काटेर 1 भयो। फेरि if x is negative, fx equal to -1 भयो। Therefore, r of f भनेको -1 र 1 मात्रै भयो। y को भ्यालु -1 र 1 मात्रै आउँछ भन्न खोजेको। जस्तै ल्याएर यहाँ ग्राफमा हेरौँ त, यो -1 यहाँ छ, यो 1 यहाँ छ। यो भ्यालु भनेको 1 हो, यो भ्यालु भनेको -1 हो। त यो पोजिटिभ साइडतिर यो यता गयो, यो नेगेटिभ साइडतिर यो यता आयो। यो कर्भ यस्तो भयो। सो अब म अर्को क्वेसनमा गएँ।
डिफ्रेन्ट क्वेसनमा गइरहेको छु। यसको डोमेन हेरौँ। पहिला फर्स्टमा डोमेनलाई क्लियर बनाइहालौँ। फर डोमेन हेर त एक्स स्क्वायरमा छ, एक्स डिनोमिनेटरमा छ। एक्सले के बिगार्दिन्छ यहाँ? एक्सको कुन भ्यालुले बिगार्छ भन्दा ल हेर त सिन्स y is defined for all real values of x except x equals to को प्लस माइनस 1। किन? माइनस 1 को स्क्वायर पनि 1 हुन्छ, प्लस 1 को स्क्वायर पनि 1 हुन्छ। 1 माइनस 1 त 0 हुन्छ, तलपट्टि 0 आइपुग्छ। भनेपछि देयरफोर के रहेछ हेर त डोमेन अफ f भनेको r माइनस प्लस माइनस 1 रहेछ। या यसलाई सिम्पल r माइनस माइनस 1 र 1 यसरी पनि लेख्न सकिन्छ। या यसलाई लेख्दाखेरि यसरी पनि लेख्न सकिन्छ। ल हेरौँ त माइनस इन्फिनिटी र प्लस इन्फिनिटीमा एउटा माइनस 1 होइन, एउटा 1 होइन, अरू सबै हो। भनेपछि माइनस इन्फिनिटीबाट माइनस 1 युनियन माइनस 1 बाट 1 युनियन 1 टु इन्फिनिटी। यसको के रहेछ? डोमेन रहेछ। यसको यो डोमेन हो। डोमेन सजिलो भयो। देयरफोर यसको डोमेन के रहेछ? मैले यहाँ लेखेँ डी अफ एफ के रहेछ? माइनस इन्फिनिटीबाट माइनस 1 युनियन माइनस 1 बाट 1 युनियन 1 टु इन्फिनिटी। यो डोमेन रहेछ। अब यो डोमेनलाई हेरेर यसको रेन्ज निकालौँ। फर रेन्ज मैले यसको रेन्ज दुई तरिकाले निकाल्छु भाइ बहिनीहरू। पहिला यो फर्स्टको रुल राम्रोसँग हेर। मैले यसको रेन्जलाई टु वेजबाट एनालाइसिस गरिदिन्छु। यहाँबाट फर रेन्ज वी हैव y इक्वल टु एक्स स्क्वायर माइनस 1 छ। अब पहिला यहाँ हेरौँ है। पहिला यसको डोमेनमा यो भ्यालुलाई लिएर हेरौँ त। यो भ्यालुज एउटा यो भ्यालुलाई लिएर हेरौँ त। भनेको माइनस इन्फिनिटीबाट माइनस 1 युनियन 1 टु इन्फिनिटीमा एक्स को भ्यालु आयो भने के हुन्छ ल हेरौँ त। अब इफ एक्स बिलोङ्स टु माइनस इन्फिनिटीबाट माइनस 1 युनियन 1 टु इन्फिनिटी। यदि एक्स को भ्यालु माइनस इन्फिनिटीबाट माइनस 1 र 1 बाट इन्फिनिटीमा हो भने देन यो y को भ्यालु जुन 1/x स्क्वायर माइनस 1 छ यो के बनाउने भयो? यसले ग्रेटर देन 0 भनेको पोजिटिभ बनाउने भयो। किन? किनकि x को ठाउँमा 2 राख्दा 2 को स्क्वायर 4 माइनस 1 3 भनेको x स्क्वायर यहाँ के हुने भयो? जुन यो 1/x स्क्वायर माइनस 1 छ x स्क्वायर त यदि माइनस 1 भन्दा सानो र 1 भन्दा ठुलो छ भने यसको 1 भन्दा ठुलो नम्बर छ या 1 भन्दा सानो नम्बर छ भने यसको स्क्वायर त प्लसमा आइपुग्छ, पोजिटिभमा आइपुग्छ। त त्यो नम्बर 1 भन्दा ठुलो हुन्छ। 1 भन्दा ठुलो हुने बित्तिकै यो होल क्वान्टिटी नै के हुने भयो? ग्रेटर देन 0 हुने भयो। भनेपछि व्हिच इम्प्लाइज द्याट y बिलोङ्स टु 0 टु इन्फिनिटी। एउटा एन्सर यो भयो। हेरौँ है, एउटा डोमेन एउटा रेन्ज एउटा एन्सर यो। कुन यसको डोमेन एक्स को भ्यालु डोमेन कहाँ लेख्दाखेरि? फर्स्ट र लास्टको मैले देखेँ। अब फेरि एगेन अब अर्कोलाई हेरौँ। इफ एक्स बिलोङ्स टु माइनस 1 र 1 मा हेरौँ। अब यदि एक्स को भ्यालु माइनस 1 र 1 को बिचमा हो भने ल हेरौँ एनालाइसिस गरौँ है। माइनस 1 र 1 को बिचमा हो भने माइनस 1 पनि होइन 1 नै होइन, तर माइनस 1 र 1 को बिचमा हो भने जुन यो हेरौँ त जुन यो एक्स स्क्वायर भन्ने जुन क्वान्टिटी छ माइनस 1 र 1 भाइ बहिनीहरू राम्रोसँग विचार गरेर राम्रोसँग बुझ। माइनस 1 र 1 को बिचमा कुनै अङ्क छ भने त्यो नम्बरको स्क्वायर भनेको जहिले पनि के हुन्छ? 0 र 1 को बिचमा लाई गर्छ। देन 0 देयरफोर 0 भन्दा ठुलो हुन्छ तर त्यो नम्बर 1 भन्दा सानो हुन्छ। हेर यो रियल नम्बर सिस्टमको कुनै एउटा इम्पोर्टेन्ट प्रोपर्टिज हो। यदि कुनै एउटा नम्बर लियो माइनस 1 र प्लस 1 को बिचमा कुनै एउटा नम्बर लिने हो भने त्यो नम्बरको स्क्वायरिङ 0 र 1 को बिचमा हुन्छ।
ल हेरौँ है। अब नाउ अब हामीलाई यहाँ के बनाउनु छ, हेरि यो फंक्सन बनाउनु छ। यो फंक्सनको क्रिएसन गरौँ, यो फंक्सनको क्रिएसन गरौँ त। यो फंक्सनको नाउ यो फंक्सनको क्रिएसन कसरी गर्ने भने हामीसँग के छ, 0 इज लेस देन x स्क्वायर इज लेस देन 1 छ भनेको x को भ्यालु -1 र 1 को बिचमा हो भने x को भ्यालु -1 र 1 को बिचमा हो भने x स्क्वायर को भ्यालु 0 to 1 मा हुन्छ। त यहाँबाट हामीले 1 लाई यो 1 लाई सबट्र्याक्ट गरौँ, किनकि हामीलाई यहाँ हेर त हामीलाई के चाहिएको छ भने x स्क्वायर -1 बनाउन जाउँ भनेपछि यहाँबाट के गरौँ, -1 लेस देन x स्क्वायर -1 लेस देन 0। भाइ बहिनीहरूले बुझ्छौ। ल हेरौँ त अब यहाँबाट के गरौँ भने डिभाइडिङ बाई x स्क्वायर -1 लेस देन 0 यो क्वान्टिटीले डिभाइड गरिदिउँ त। यो क्वान्टिटीले डिभाइड गर्ने बित्तिकै यहाँ के हुन्छ भने हेरौँ है, यो क्वान्टिटीले डिभाइड गर्ने बित्तिकै यसलाई डिभाइड गरौँ, यसलाई भनेको x स्क्वायर -1 ले डिभाइड गर्न लागेको, तर x स्क्वायर -1 नेगेटिभ छ भनेर हामीले x स्क्वायर -1 ले डिभाइड गरौँ, तर यसले यो भनेको x स्क्वायर -1 नेगेटिभ छ। त हामीलाई के थाहा छ भाइ बहिनीहरू, रियल नम्बर सिस्टममा इनइक्वालिटीमा नेगेटिभ अङ्कले मल्टिप्लाई गर्दा साइन रिभर्स हुन्छ। इफ x बिलोङ्स टु -1 र 1 को बिचमा हो भने x स्क्वायर को भ्यालु 0 भन्दा ठुलो हुन्छ, 1 भन्दा सानो हुन्छ। त यहाँबाट के गर्यौँ हामीले -1 हामीले यहाँ के गरिदियौँ भने -1 गरेको, मल्टिप्लाई गरेको होइन, सबट्र्याक्ट गरेको। यहाँ 0 -1 कुनै नम्बर घटाएको, त x स्क्वायर -1 1 -1 गर्यौँ। त यो -1 x स्क्वायर -1 अनि यो के आयो, 0 आयो। त हेरि यो क्वान्टिटीले डिभाइड गरेको, डिभाइडिङ बाई x स्क्वायर -1 लेस देन 0 यसले डिभाइड गरेको। यसले डिभाइड गर्ने बित्तिकै के हुने भयो भने यतातिर के छ, -1 अपन x स्क्वायर -1 भयो, यो साइन चेन्ज भयो। त यहाँ अब x स्क्वायर -1 लेस देन 0 मा x स्क्वायर -1 छ। ल हेर, त्यो लेस देन 0 भनेको त नेगेटिभ नम्बर हो भन्नको लागि लेख्या हो। ल हेर त यसको ठाउँमा 1 आयो भनेपछि ल हेर त यो त के आइदियो भने -1 अपन x स्क्वायर -1 ग्रेटर देन 1 आयो। ल हेरौँ त अब हामीलाई के चाहिए त, अब नेगेटिभले मल्टिप्लाई गरिदेऊ त, फेरि मल्टिप्लाई बाई -1 गर्ने बित्तिकै 1 अपन x स्क्वायर -1 इज लेस देन -1 भयो। यो कसको भ्यालु हो त, y को भ्यालु भनेको y इक्वल टु 1 अपन x स्क्वायर -1 लेस देन -1 ले भनेपछि हेर त यसले रेन्ज के भयो भनिदियो भने y बिलोङ्स टु -इन्फिनिटी टु -1 रहेछ। अब -1 चाहिँ हो कि होइन हेरौँ, -1 हो कि होइन भनेर हेर्नको लागि यदि डोमेनमा के छ, डोमेनमा x को भ्यालु 0 छ कि छैन, डोमेनमा हेरौँ। x को भ्यालु यदि 0 राखिदिने भने त y बराबर त -1 आउँछ भनेपछि -1 रेन्जमा आउन सक्छ। त्यसैले यहाँ के हुने भयो, बिग ब्राकेट हुने भयो, किनकि डोमेन भनेको त -इन्फिनिटी टु -1 अनि -1 टु 1 1 टु इन्फिनिटी हो, जहाँ त 0 छ। त यहाँ x को ठाउँमा 0 राखिदिने भने y बराबर -1 आउँछ, त्यसैले -1 एन्सर हो। त यो एउटा एन्सर भयो भनेपछि देयरफोर अघि एउटा एन्सर आइसकेको छ y को भ्यालु। त रेन्ज के रहेछ, आर अफ एफ भनेको के रहेछ भने -इन्फिनिटी टु -1 युनियन अघि आइसकेको छ 0 टु इन्फिनिटी। त यसको रेन्ज यस्तो रहेछ। ल हेरौँ यो फंक्सनको रेन्ज यस्तो रहेछ। त भाइ बहिनीहरू यो सहिलो आइडिया हो, तर यसलाई यदि भाइ बहिनीहरूले बुझेनौ भने यहाँ यसलाई सल्भ गर्ने अर्को आइडिया पनि छ। म अर्को अल्टरनेटिभ आइडिया पनि देखाइदिन्छु, जस्तै फर रेन्ज। ल हेरौँ y इक्वल टु 1 अपन x स्क्वायर -1 छ, मैले यसलाई सल्भ गरेँ, x स्क्वायर y माइनस y इक्वल टु 1 छ। त यसलाई मैले x स्क्वायर y इक्वल टु 1 प्लस y गरेँ, त मैले x स्क्वायर भनेको 1 प्लस y अपन y गरेँ। ल हेरौँ है त, अब यहाँबाट सिन्स x स्क्वायर इज 0 र 0 भन्दा ठुलो हो, which implies that
y प्लस 1 अपन y पनि 0 र 0 भन्दा ठुलो हुनुपर्छ। भाइ बहिनीहरूले रियल नम्बरको च्याप्टरमा इनइक्वालिटीको प्रब्लम सल्भ गरेको ठाउँमा लिएर मैले भनेको देयरफोर या लेट यो इनइक्वालिटी भयो। अब यो इनइक्वालिटीलाई सल्भ गरौँ। यो इनइक्वालिटीको एन्सर नै यो फंक्सनको रेन्ज हुन आइपुग्छ। लेट y प्लस 1 इक्वल टु 0 तर y के हुन सक्दैन 0 हुन सक्दैन किनकि y कहाँ छ डिनोमिनेटरमा। देयरफोर y इक्वल टु यहाँबाट -1 अनि यहाँबाट 0 आर द क्रिटिकल भ्यालुज। क्रिटिकल भ्यालुज। Now we have interval साइन अफ केसको साइन भन्दा y प्लस 1 को अनि y को। त यहाँ अर्को के हेरौँ प्रोडक्ट हेरौँ। यो सिस्टम यसरी सल्भ गर्ने सिस्टम भाइ बहिनीहरूले जानिसकेका छौ। अब यहाँ इन्टरभल के भयो भन्दाखेरि माइनस इन्फिनिटीबाट -1 -1 बाट 0 0 टु इन्फिनिटी। ल अब यहाँ हेरौँ त -1 बाट -इन्फिनिटी को कुनै एउटा भ्यालु -2 यहाँ राख्दा -2 प्लस 1 भनेको -1 नेगेटिभ आउँछ। -2 माइनसै आयो माइनस माइनस प्लस आयो। -1 र 0 को बिचमा नेगेटिभ अङ्क हो तर यो 1 भन्दा सानो हो। -1 भन्दा सानो -1 भन्दा ठुलो हुन्छ भनेको यो के हुन्छ भने 0 र -1 को बीचको नेगेटिभ अङ्कलाई कुनै लगाएर यो y को ठाउँमा लगाएर राख्दाखेरि यो +1 पोजिटिभ पार्ट ठुलो भएकोले यहाँ के आउँछ यहाँ प्लस आउँछ तर यहाँ माइनसै हुन्छ यो माइनस हुन्छ। 0 टु इन्फिनिटी मा पोजिटिभ पार्ट राख्दा यो नि प्लसमा आयो यो नि प्लसमा आयो यो नि प्लसमा आयो। देयरफोर यो इनइक्वालिटीको सोलुसन यहाँ हेर्नु पर्यो। हेरी यहाँ यसले के भनिरहेको छ त 0 र 0 भन्दा ठुलो 0 र 0 भन्दा ठुलो तर y क्यान नट बी 0 फेरि y 0 हुन सक्दैन। भनेपछि अब कुन एन्सर भयो त हाम्रो एन्सर भनेको एउटा यो पोजिटिभ पार्ट एउटा यो भयो एउटा यो भयो। त हाम्रो एन्सर रेन्ज आर अफ एफ के हुने भयो भने एउटा -इन्फिनिटीबाट -1 एन्सर हुन सक्छ कि सक्दैन सक्छ किनकि हेर यहाँ इक्वल टु साइन छ। -1 एन्सर हुन सक्छ युनियन। अब अर्को छ 0 टु इन्फिनिटी 0 हुन सक्छ कि सक्दैन सक्दैन किनकि 0 के हो क्रिटिकल भ्यालुज हो। त यहाँ आयो ओपन ब्राकेट ल्याएर यसरी पनि हामीले यो फंक्सनको रेन्ज फाइन्ड गर्न सक्छौं। ल मैले यो भाइ बहिनीहरूलाई बुझाइदिएँ। अब यसको एउटा म ग्राफबाट देखाइदिन्छु। ल्याएर यसको ग्राफ हेरौँ त। यसको डोमेन हेरौँ। यसको डोमेन भनेको यसको डोमेन के थियो यो फंक्सनको डोमेन ल्याएर -इन्फिनिटीबाट -1 युनियन -1 बाट 1 युनियन 1 टु इन्फिनिटी थियो। ल्याएर डोमेन भनेको -1 बाट यतापट्टि -इन्फिनिटीबाट यता -इन्फिनिटी हो x को भ्यालु यता +इन्फिनिटी -इन्फिनिटीबाट -1 यहाँसम्म यो -1 यहाँ छ ल्याएर फेरि -1 +1 यहाँ छ यो +1 हो। -1 र +1 को बीचमा कर तल छ फेरि ल्याएर -1 र +1 को बीचमा कर तल छ। -1 बाट -इन्फिनिटीबाट -1 सम्म कर माथि छ फेरि -1 बाट 1 मा कर तल छ अनि 1 बाट +इन्फिनिटी मा कर माथि छ फेरि ल्याएर यसको डोमेन भयो। त रेन्ज यहीबाट ग्राफबाटै थाहा भइसक्यो। ग्राफबाट रेन्ज ल्याएर ग्राफबाट निकाल्छु मैले है त। ग्राफबाट y को भ्यालु हेर यो कति हो यो -1 हो। यहाँ हेरौँ है y को भ्यालु -1 र -1 भन्दा तल गइरहेछ ल्याएर y को भ्यालु -1 र -1 भन्दा तल भनेपछि -इन्फिनिटी टु -1 -1 हो हेर यो -1 हो एउटा युनियन। अब हेर y को भ्यालु यहाँ यो x एक्सिस भने यो x एक्सिसमा y को कोअर्डिनेट 0 हुन्छ 0 त हुँदैन तर 0 र 0 भन्दा ठुलो ल्याएर हेर त ग्राफबाटै देखिरहेछ कुन डोमेन हो कुन रेन्ज हो। y को ग्राफ भनेको यो माथि गयो भनेको +इन्फिनिटी तिर गएको कहाँबाट यो 0 को नजिकै यो कर्भ यहाँ देखिए पनि यो 0 ले यो कर्भलाई टच गर्दैन। यो 4 मा भनेको यहाँ टच गर्दैन 0 को नजिकै हुन्छ तर 0 कहिले हुँदैन। ल्याएर y को भ्यालु हेर त 0 टु माथि गयो यहाँ माथि अनि तल कहाँ गयो तल चाहिँ -1 बाट तल फर्कियो। कहाँ छैन त कर्भ यो कर्भ कहाँ बनिरहेन त ल्याएर त -1 बाट 0 सम्म हेर यहाँ यो कर्भ कहाँ बनेन भन्दाखेरि यो कर्भको पर्सन हेर यहाँ बनेन यहाँ छैन। यो ठाउँमा y को भ्यालु खै त्यही भएर यहाँ छैन नि त -1 टु 0 हेर यो होइन
यसको एन्सर यो होइन है, यो यसको रेन्जमा पर्दैन। जस्तै यहाँ एउटा मैले फंक्सन लिएँ, फेरि पनि फर डोमेन ल्याएर त यो y को भ्यालु डिफाइन हुनको लागि यो 2 माइनस एक्स स्क्वायर इज ग्रेटर देन इक्वल टु 0 हुनुपर्छ, यो पोजिटिभ हुनुपर्छ। ल्याएर त since the square root of a negative number is not real, so domain of the function is the solution set of the inequality। कुन inequality यो 2 minus x square is greater than equal to 0। अब यो इनइक्वालिटी को सोलुसन सेट नै गिवन फंक्शन को के हुन आइपुग्छ, डोमेन हुन आइपुग्छ। यो क्वाड्रेटिक हो भाइ बहिनीहरुले यसलाई रियल नम्बर को एक्सरसाइजमा सल्भ गरेको जसरी गरौँ, यसलाई मैले फ्याक्टराइज गरेँ, फ्याक्टराइज गरेर मैले यहाँ भ्यालु निकालेर ल्याएर हामी कहाँ आयो अब 1 minus x 2 plus x is equal to 1 minus x 2 plus x equal to 0 आयो। भाइ बहिनीहरुले यस्ता सबै क्वेशनमा यसलाई यसरी नै गर, जस्तै स्क्वायर रुट अफ 4 minus x square y equal to square root of x square minus 4 y equal to square root of 21 minus 4x minus x square y equal to square root of 6 minus x square। यस्ता टाइपका सबै क्वेशनहरुलाई भाइ बहिनीहरुले यसरी नै सल्भ गर्नु छ। ल्याएर त अब यहाँ म कहाँ गएँ, द इक्वेसन विथ द गिवन इनइक्वालिटी, यो त गिवन इनइक्वालिटी थियो, यो इनइक्वालिटीलाई हामीले इक्वेसन बनाएर सल्भ गरेको। द इक्वेसन विथ द गिवन इनइक्वालिटी इज, यसरी हाम्रो x को भ्यालु के आयो -2 र 1 आयो। त -2 र 1 आउने बित्तिकै लिएर आउँ त माइनस इन्फिनिटी बाट प्लस इन्फिनिटी को ठाउँमा एउटा -2 मा एउटा 1 मा कतिवटा इन्टरभल बनायो, माइनस इन्फिनिटी बाट -2 बाट 1 1 टु इन्फिनिटी, तीनटा इन्टरभल बनायो, दुईटा क्रिटिकल भ्यालुले तीनटा इन्टरभल बनायो। thus x equal to -2 1 divide the whole line रियल लाइन इन्टु 3 पार्ट्स वी गेट। अब हामीले यहाँ के गर्ने भयो, इन्टरभल बनाऊ, माइनस इन्फिनिटी टु -2 बाट 1 1 टु इन्फिनिटी। त्यसको साइन हेरौँ। अब यता भनेको यो प्रोडक्ट, कसको प्रोडक्ट, साइनको प्रोडक्ट ल्याएर आउँ त माइनस इन्फिनिटी र -2 को बीचमा यहाँ एउटा -3 राख्दाखेरि यो नि -3 राख्दा यहाँ माइनस यहाँ प्लस हुन्छ, फेरि यो प्लस यहाँ माइनस आयो। त्यसपछि अब -2 र 1 को बीचमा एउटा सहिलो 0 हुन्छ, 0 राख्दा प्लस प्लस प्लस, त यहाँ 2 राख्दा ल मैले 2 1 र इन्फिनिटी को ठाउँमा 2 राखेँ, 2 + 2 4 प्लस यहाँ 2 राख्दा यहाँ नेगेटिभ आयो, त नेगेटिभ आयो। अब हाम्रो एन्सर हेर त, यहाँ के छ, ग्रेटर देन इक्वल टु 0 छ भनेको पोजिटिभ पार्ट हो, 0 र 0 भन्दा ठुलो हो। त हाम्रो एन्सर कसले दिने भयो हेर त, यहाँ रियलले। त हाम्रो के भइदियो, द सोलुसन सेट अफ द इनइक्वालिटी। ल्याएर यसरी आयो। ल फ्रम द टेबल वी कन्क्लुड दैट द सोलुसन सेट अफ द गिवन इनइक्वालिटी इज -2 to 1। किन बिग ब्रैकेट आयो, किनकि यहाँ ग्रेटर देन इक्वल टुले गर्दाखेरि पनि इक्वल टुले गर्दा के आयो, बिग ब्रैकेट आयो। सो यो फंक्शनको डोमेन भनेको यो रहेछ। अब यसको रेन्ज हेरौँ, रेन्ज 2 minus x square ल्याएर है, फर रेन्ज y equal to square root 2 minus x square छ। स्क्वायरिङ अन बोथ साइड गरौँ, स्क्वायरिङ अन बोथ साइड्स गरौँ। y square equal to 2 minus x square भयो। मैले अलि यता लेख्न लाएँ, y square equal to, मैले यहाँ के गर्न लाएँ भने मैले 2 माइनस, मैले यहाँ माइनस कमन लिन्छु, x स्क्वायर प्लस x लिएँ, माइनस कमन लिएको, अरु केही गरे होइन। y स्क्वायर इक्वल टु 2 माइनस a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर 1/4 बनाऊ। यहाँ -1/4 भएकोले यसलाई +1/4 गरौँ। y स्क्वायर इक्वल टु 2 माइनस x प्लस 1/2 को होल स्क्वायर प्लस 1/4 गरौँ। यो मैले यता यसलाई के गर्दिएँ भने y स्क्वायर इक्वल टु यो 2 + 1/4, 4 2 जा 8 + 1 9/4 माइनस x प्लस 1/2 को होल स्क्वायर भयो। त्यस्तै यसलाई मैले यता ल्याइदिएँ, x प्लस 1/2 को होल स्क्वायर इक्वल टु 9/4 माइनस y स्क्वायर। म यहाँ गएँ, हेरौँ है। अब यहाँबाट हेर्न पर्यो, सिन्स
के हुने भयो भन्दा x plus 1/2 को होल स्क्वायर इज अलवेज ग्रेटर देन इक्वल टु 0। सो यो यता LHS को क्वान्टिटी ग्रेटर देन इक्वल टु 0 हुन्छ किनकि स्क्वायरमा छ, x को भ्यालु नेगेटिभ राखे पनि यसले पोजिटिभ भइन्छ। त यसको मतलब 9/4 माइनस y स्क्वायर पनि ग्रेटर देन इक्वल टु 0 हुनु पर्यो। त्यसलाई यो इनइक्वालिटी हो, 9/4 ग्रेटर देन इक्वल टु y स्क्वायर। यसलाई मैले अगाडि लेखेँ y स्क्वायर लेस और इक्वल टु 9/4। अब स्क्वायरमा आएपछि म अब प्लस माइनस को लिएर जानलाई है, मोडुलस लिएर जानलाई भाइ बहिनीहरू, मोडुलस अफ y स्क्वायर लेस और इक्वल टु 3/2 को स्क्वायर, स्क्वायर स्क्वायर गयो, मोडुलस अफ y लेस और इक्वल टु 3/2 भयो। अब भाइ बहिनीहरू यो चीज के जाना छौ त माइनस 3/2 लेस और इक्वल टु y लेस और इक्वल टु 3/2 जाना छौ। बट y क्यान नट बी नेगेटिभ, y नेगेटिभ हुन सक्दैन। सो y बिलोंग्स टु 0 टु 3/2। यसको मतलब रेंज के रहेछ, रेंज नै त्यो रहेछ है। रेंज भनेको 0 टु 3/2। ल यसको रेंज रहेछ। यसरी रेंज फाइन्ड गर्न पर्ने भयो। डोमेन अगाडि निकाल्यौं, हामीले रेंज यसरी निकाल्यौं। मैले यहाँ इम्पोर्टेन्ट टाइपका प्रब्लमहरु सल्भ गर्दै छु। यसलाई भाइ बहिनीहरुले बुझ्यो होला भन्ने मलाई लागेको छ। केही एक्स्ट्रा टाइपको प्रब्लम भएकोले मैले यी प्रब्लमहरु गराएँ। सो भाइ बहिनीहरु डोमेन एन्ड रेंजका जनरल प्रब्लम देखि लिएर यस्ता इम्पोर्टेन्ट प्रब्लमहरु यहाँ सबै भइसकेकोले यो क्लासका डोमेन एन्ड रेंजका तीनवटा सिरिजमा हामीले सक्यौं। सो डोमेन एन्ड रेंजका यति प्रब्लमहरु पढ्यो भने भाइ बहिनीहरु अलिक क्लियर हुन सक्छौ। सो आजको क्लास मैले यही अफ गरे। थ्यांक यू।